मसीह अनि सलोम प्रभु यीशु ख्रीष्ट को नाउँ मा म दीपक कुमार राई को तर्फबाट आज हामी परमेश्वर को वचन बाट विशेष दुईटा कुरालाई हामी विशेष गरी हेर्ने छौं र यसमा हाम्रो ध्यान केन्द्रित हुनेछ र फोकस हुनेछ दुईटा कुरामा। तपाईले मसँग निकाल्नुहोस् उत्पत्ति को 39 को 1 देखि लिएर 15 सम्म, जेनेसिस च्याप्टर 39 वर्स 1-15। उत्पत्ति को 39 को 1 देखि लिएर तपाईले 15 सम्म तपाईले घरमा आफै अध्ययन गर्नुहोस्। यो चाहिँ तपाईको लागि होमवर्क हो, तपाई आफैले परमेश्वरको वचनलाई पढ्नु अनि त्यसले तपाईले डल्लै पढ्ने इच्छा गर्नुहुन्छ भने पढ्नुस्, अझै तपाईलाई राम्रोसँग तपाईले बुझ्नुहुन्छ यहाँनिर घटना। उत्पत्तिको 39 को 1 देखि लिएर 15 सम्म हामीले त्यहाँ के एउटा कुरा त्यहाँनिर घटना हामी पाउँछौँ भने नि त्यहाँनिर के भएको छ भने पोथीफर भएको नाम भएको मानिसको हातमा चाहिँ इस्माइलीहरूले चाहिँ येसुपलाई अथवा जोसेफलाई त्यहाँनिर बेचिएको छ अनि त्यो पोथीफर जो चाहिँ मिश्रको राजाको फेरोनको चाहिँ के भन्छ अफिसर मान्छे रोयल गार्ड हुन्थ्यो त्यो समयको, अनि उसको हातमा बेचेर उसले चाहिँ त्यो इस्माइलीहरूको हातबाट किनेर ल्याएर आफ्नो घरमा राखेको छ। अनि हामी त्यहाँ पाउँछौँ कि कसरी येसुपको हातमा त्यो पोथीफरले सबै जिम्मेवारीहरू, उसको घरको जिम्मेवारी, उसको खेती बारीको जिम्मेवारी जब येसुपको हातमा दिएको छ, जब दियो त्यो पोथीफरको सबै घर बारी अन्नमा सबै कुरोमा उन्नति आयो, किनकि परमेश्वरको निगाह येसुपमाथि र परमेश्वर चाहिँ येसुपसँग थियो भन्ने कुरा हामी चाल पाउँछौँ। अनि त्यहाँनिर यो कुराहरू बताइदिएको छ, तर हामीले जब त्यो हामी त्यसको अगाडि हामी पढ्दै गर्दाखेरि येसुप चाहिँ फेरि एकदमै देख्नुमा एकदमै ह्यान्डसम, एकदमै यङ, एकदमै मजाको मान्छे थियो है। अनि उसको त्यो ऊ एकदमै देख्नुमा एकदमै मजाको, एकदमै भन्छ एकदमै के भन्छ जवान, एकदमै के भन्छ सुन्दर भएको कारणले पोथीफरको वाइफले चाहिँ उसलाई एकदमै उसलाई हेरिरहेको अनि उसलाई लोभ्याइरहेको अनि दिनहो आएर चाहिँ उसलाई के गरिरहेको छ भने मसँग सुत, मसँग व्यभिचार गर, मसँग सुत अथवा व्यभिचार गर, यौनको कुराहरू, सेक्चुअल डिजायरको कुराहरू पोथीफरको वाइफले गर्न चाहिरहेको त्यहाँनिर हामी देख्छौँ। अनि समय आउँछ कि त्यहाँनिर के भएको छ भने जब घरमा त्यहाँनिर कोही पनि हुँदैन, कोही पनि नहुँदाखेरि खालि येसुप र त्यो पोथीफरको स्वास्नी मात्रै हुँदाखेरि त्यो पोथीफरको स्वास्नीले त्यहाँनिर येसुपलाई आऊ मसँग व्यभिचार गर जब भनेको छ, तब येसुपले भन्छ कि सबै कुरो मेरो हातमा छ, मेरो अधीनमा छ, तर आज कसैले यो कुरो नदेखे तापनि मैले यस्तो दुष्ट काम परमेश्वरको नजरको अगाडि मैले कसरी गर्न सक्छु, परमेश्वरले मलाई देखिरहेको छ भनेको छ। अनि यो कुरो भनेपछि ऊ बाहिर भागेर ऊ बाहिर निस्केको छ, उसले आफ्नो त्यहाँनिर खास्टो अथवा लुगा त्यहीँनिर छोडिपठाएको छ। दुईटा कुरो यहाँबाट म तपाईँसँग जोड दिन चाहन्छु, एउटा चाहिँ के हो भने गडली कन्सियस, ईश्वरीय चेतना, र अर्को चाहिँ रन अवे, भाग्नुपर्ने कुरो। आज हामी यो दुईटा कुरालाई नै हामी आज विशेष गरी हेर्नेछौँ, त्यो चाहिँ के हो भने गडली कन्सियस अनि रन अवे, भाग्नुपर्ने कुरालाई। जब पोथीफरको वाइफले अथवा स्वस्नीले उसलाई मसँग आऊ, मसँग सुत अथवा व्यभिचार गर जब भने नि उसले येसुपले भन्छ कसैले मलाई नदेखे तापनि, यति बेला कोही नभए तापनि मैले यस्तो घिनलाग्दो काम, मैले यस्तो दुष्ट काम मैले कसरी गर्न सक्छु परमेश्वरको नजरको अगाडि, परमेश्वरले मलाई देखिरहेको छ भने भन्नुको मतलब उसकोमा चाहिँ एउटा ईश्वरीय चेतना थियो कि मलाई परमेश्वरले देखिरहेको छ, परमेश्वरले मलाई हेरिराख्नु भएको छ भनेर येसुपको भित्र अथवा जोसेफको भित्र चाहिँ गडली कन्सियस, ईश्वरीय चेतना थियो। अनि ईश्वरीय चेतना भएको कारणले उसले परमेश्वरको विरुद्धमा पाप गरेन, उसले त्यो काम उसले गर्नै सकेन, उसले गरेन पनि। आज धेरै मान्छेहरू, आज हाम्रो विश्वासी क्रिस्चियनहरू कस्तो छ भने फ्यामिली कन्सियस, पारिवारिक चेतना उसकोमा हुन्छ, त्यो राम्रो कुरा हो, परिवारको लागि सोच्नु, हेल्थ
है हेल्थ हेल्थ में क हेल्थ को हेल्दली हेल्थ में कन्सियस हुन्छ एकदम कम्ती खाना खानु पर्छ ठिकैको खाना खानु पर्छ बेसी मासु खानु हुँदैन एक्सरसाइज गर्नुपर्छ हेल्थ में कन्सियस हो त्यो कुरा राम्रो आफ्नो स्वास्थ्यको स्वास्थ्यमा स्वास्थ्यको कुरा सोच्नु आफ्नो शारीरिक कुरालाई सोच्नु त्यो कुरा राम्रै कुरा हो र कति चाहिँ हुन्छ सोसाइटीपट्टि कन्सियस मैले समाजको लागि यो गर्नुपर्छ आज सामाजिक विचार बोक्ने मान्छे समाजको कल्याणको लागि समाजको असल भलाइको लागि उल्लेख गरेको हुन्छ त्यो पारिवारिक फ्यामिली कन्सियस हुनु हेल्थ कन्सियस हुनु सोसाइटी कन्सियस हुनु यो तिनटै कुरो विवेक परिवारको विषयमा स्वास्थ्यको विषयमा समाजको विषयमा विवेक राख्नु राम्रो कुरा हो तर त्यसमा एउटा कुरो जोड दिँदा के हुन्छ त्यो चाहिँ के हो भने गडली कन्सियस ईश्वरीय चेतना हुनु ईश्वरीय चेतना चाहिँ किन हुनुपर्छ भने जब येशूलाई पोथीफरको वाइफले अथवा स्वस्नीले मसँग आऊ सुत बेबिचार गर भन्दा उसले के भने नि यो घरमा कोही पनि छैन कसरी नदेख्ला तर ईश्वरले मलाई देखिरहेको छ परमेश्वरले मलाई देखिरहेको छ भनेर जब उसले यो कुरो भने नि उसले यो कुरो जब उसकोमा आए नि उसले त्यो पाप गरेन ऊ त्यहाँबाट भागेको छ है उसकोमा के आएको छ उसकोमा येशूको जीवनमा चाहिँ के थियो नि गडली कन्सियस ईश्वरीय चेतना थियो मलाई कसरी नदेखे तापनि ईश्वरले मलाई देखिरहेको छ ईश्वरको आँखाको अगाडि मैले कुनै कुरो लुकाउनु छुपाउनु सक्दिनँ भन्ने कुरो उसकोमा गडली कन्सियस ईश्वरीय चेतना थियो आज धेरै क्रिस्चियनहरू धेरै विश्वासीहरू आज तिन पुस्ते चार पुस्ते क्रिस्चियनहरू पनि जब किन पाप गर्छ धेरै क्रिस्चियनहरू किन पापमा लडिरहेको छ धेरै क्रिस्चियनको जीवन भित्री किन सङ्घर्ष छ भित्री लडाईँ लडिरहेको छ त्यो लडाइँमा फेरि लडेपछि पनि विजय पाउँछ कि भन्नु कि ओ चोटै चोट घाइते र घाइते घाइते कहिले उसले त्यो चाहिँ त्यो लडाइँमा उसले विजय किन पाउँदैन भने नि उसको जीवनमा चाहिँ ईश्वरीय चेतना गडली कन्सियस छैन कि मलाई परमेश्वरले देखिरहेको छ मलाई परमेश्वरको आँखाले मलाई देखिरहेको छ म परमेश्वरको नजरको सामने म लुक्न सक्दिनँ परमेश्वरले मलाई सबै कुरो गरेकोतिर देख्दैछ भने जबसम्म यो कुरो उसको भित्र आउँदैन नि यस्तो व्यक्तिलाई पाप गर्नुदेखि डर कहिले पनि लाग्दैन उसलाई न त आफ्नो बाबामाको डर लाग्छ न त आफ्नो धर्मगुरु लिडरको पास्टरको डर लाग्छ अब ईश्वरको चेतना नहुने मान्छे ईश्वरको डर मान्दैन भने त धर्मगुरुको पास्टरको सेवाकाई गर्ने मान्छेको बाबाआमाको कुरा त उसले पटक्कै सुन्दैन पनि उसलाई डर पनि लाग्दैन किनभने जो मान्छेकोमा ईश्वरीय चेतना छैन भने नि उसले कसैको डर मान्दैन नि कसैको डर नमान्ने ईश्वरकै डर नमान्ने मान्छेले पाप गर्नुलाई के जस्तो पनि लाग्दैन पाप त उसले आनन्द गर्न थाल्छ उसले पाप गर्दाखेरि उसले इन्जोय गर्न थाल्छ उसले आनन्द गर्न थाल्छ उसलाई के जस्तो पनि लाग्दैन यसकारणले धेरै क्रिस्चियनको जीवन किन पापमै बितेर जान्छ किन त्यो पापदेखि उठ्नै सक्दैन भने ईश्वरीय चेतना नभएको मान्छे चाहिँ जहिले पनि पाप माग्छ अनि त्यो ईश्वरीय चेतना चाहिँ कसकोमा हुँदैन भने नि जसले चाहिँ नि आत्मामा होइन तर शारीरिक कुरालाई शरीरको अभिलाषालाई उसले जग्गा दिन्छ शरीरलाई सुन्छ शरीरले मन पराएको कुरा मात्रै उसले गर्छ नि तर आत्मामा चल्दैन त्यो मान्छे चाहिँ जहिले पनि ईश्वरीय चेतनादेखि टाढो भएर जान्छ तर आत्मामा जिउने मान्छेले चाहिँ फेरि ईश्वरीय चेतना चेतनामा उसको विवेक उसको कन्सियसमा पवित्र आत्मा बोल्न थाल्छ यहोन्नाको 16:8 के भन्छ भने जब पवित्र आत्मा आउँछ तिमीलाई तिनटा कुरो देखाइदिन्छ पाप धार्मिकता र इन्साफ परमेश्वरको जजमेन्ट देखाउँछ न्याय देखाउँछ भनेको छ अब पाप धार्मिकता इन्साफ देखाउँछ अरे पवित्र आत्माले जस्तै बाइबलमा कहीँ पनि आज तास खेल्नु भनेर नखेल्नु भनेर लेखिएको छैन तास खेल्नु चाहिँ पाप हो भनेर लेखेको छैन तर जब पवित्र आत्मा तपाईँमा आउँछ नि तपाईँले शरीरको कुरालाई होइन तर आत्माको कुरा जब सुन्छ आत्मा पवित्र आत्मा तपाईँको कन्सियस तपाईँको विवेकमा बोल्छ कि यो तास खेल्नु चाहिँ पाप हो भनेर बाइबलमा कहीँ पनि लेखेको छैन सुर्ती खानु अथवा खैनी खानु चाहिँ पाप हो भनेर त्यो सुर्ती त्यो खैनी पनि सुकाको पत्ता त हो त्यसलाई मारेर खानु अथवा जसरी त्यो साग सुकाएर गुन्द्रुक बनाएर खान्छ त्यसरी यो पनि गुन्द्रुक बनाएको जस्तो सम्झेर खाँदा
हुन्छ त, तर किन हुँदैन भनेपछि नि जब पवित्र आत्मा आउँछ कन्सियसमा, विवेकमा, चेतनामा, यो चाहिँ हालिदिन्छ कि यो चाहिँ पाप हो, यो खानु हुँदैन, यसले चाहिँ पवित्र आत्माको मन्दिर, परमेश्वरको मन्दिरलाई नष्ट पार्छ भन्ने कुरा जब हालिदिन्छ, त्यो परमेश्वरको मन्दिरलाई जुनै पनि कुरोले जब नष्ट पार्छ त्यो चाहिँ पाप हुन्छ। यस कारणले त्यो कुरो गर्नु हुँदैन, चेतनामा हालिदिन्छ। अनि त्यो चेतनामा चाहिँ पवित्र आत्माले गर्ने, पवित्र आत्माको कुरा चाहिँ त्यो व्यक्तिले सुन्छ जो चाहिँ आत्मामा रहन्छ, तर शारीरिक अभिलाषामा शरीरको कुरा मनाउने मान्छेले आत्माको आवाज सुन्नै सक्दैन। अनि उसलाई कहिले पनि याद हुँदैन कि परमेश्वरले मलाई हेर्दैछ, उसकोमा कहिले पनि आउँदैन ईश्वरीय चेतना भन्ने कुरो, गडली कन्सियस भन्ने कुरो कहिले आउँदैन। यस कारणले उसले ढाँट्नु, छल्नु, उसलाई लुट्नु, उसलाई अत्याचार गर्नु, अन्याय गर्नु, भ्रष्टाचार गर्नु उसलाई केही जस्तो पनि लाग्दैन। यस कारणले उसले सबै पाप गर्छ अनि त्यसको आनन्द पनि लिन्छ, किनभने उसँग ईश्वरीय चेतना छैन। उसलाई यदि उसलाई यो छैन कि मलाई परमेश्वरले देख्दैछ, परमेश्वरले हेर्दैछ, होइन। यसैको नबीको पुस्तकमा भनेको छ नि, तिम्रो नाउँ मैले आफ्नो हात खेलामा खोपेर राखेको छु र तिमीले जे गर्दैछौ त्यो सबै तिम्रो पर्खालहरू मेरो आँखाको सामने छ भनेर परमप्रभुले भनेको छ। धेरै पल्ट चाहिँ क्रिस्चियनले यो वचन क्लेम गर्दै चाहिँ के भन्छ भने, प्रभु मलाई कसरी याद नगरे तापनि, मलाई कसैले माया नगरे तापनि, तपाईँले मलाई माया गर्छ, तपाईँले मेरो नाउँ हात खेलामा खोप्नु भएको छ भन्दै रोइबस्छ, त्यो भावनामा आएर रोइबस्छ। हो, परमेश्वर हात खेलामा खोपिदिएको छौ तिम्रो, खालि त्यो कसैले माया नगर्दा मात्रै त्यति बेला मात्रै परमेश्वरले तिम्रो नाउँ हात खेलामा खोपेको छ याद आउँछ भने त्यो चाहिँ गलत हो। परमेश्वरले हाम्रो नाउँ हात खेलामा खोपेको छ, हामीले पाप गर्दा पनि उहाँले देख्नुहुन्छ, हामीले ईश्वरको विरुद्धमा काम गर्दा पनि उहाँले देख्नुहुन्छ। त्यो पनि त याद गर्नु पऱ्यो नि, खालि कसैले माया गरेन अरे, कसैले याद नगरेर गरेन अरे भने चाहिँ त्यति बेला चाहिँ प्रभु कसैले मलाई माया नगरोस् केही छैन, तपाईँले मेरो नाउँ हात खेलामा खोपेको छ, तपाईँले मलाई देख्यो भने काफी। त्यो त्यति एकतर्फ मात्रै गएर हुँदैन, अर्कोतर्फ चाहिँ ईश्वरले हामीलाई पाप गर्दैछ भने हाम्रो सबै पर्खालहरू उहाँको सामने छ, त्यो उहाँको आँखाको सामने लुक्नु सक्दैन। र दोस्रो कुरो, यसुप चाहिँ त्यो जग्गाबाट भागेको छ, भागेर आएको छ। जब पोतिफरको वाइफले भन्यो, उसको स्वास्नीले भन्यो मसँग व्यभिचार गरेर गर भने, ऊ त्यहाँनिर आफ्नो ऊ भागेर आएको छ, त्यहाँ बसेन। त युसुपले पनि त भन्नु सक्थेन नि, केही छैन म यहीँ बसेर प्रार्थना गर्छु, यो परीक्षालाई, यो व्यभिचारको अभिलाषालाई म जित्छु भनेन, तर ऊ भागेर आयो। किन भाग्यो भन्दा चाहिँ नि, एउटा कुरो के हुन्छ भने नि, यदि यीशु त्यहीँ बसेको भए नि, होइन म यसलाई यही प्रार्थना गरेर म एक कुनामा बसेर घुँडा टेकेर प्रार्थना गरिबस्छु म केही हुँदैन भनेको भने, यीशु चाहिँ त्यहाँ लड्ने थियो, तर ऊ भाग्यो। किनभने नि पोथीफरको वाइफ चाहिँ नि, पोथीफर चाहिँ राजा फेरोनको, फेरोन राजाको चाहिँ अफिसर हो नि, फेरोन राजाको अफिसर पोथीफर हुँदा चाहिँ त्यो समयको अफिसरहरूले स्वास्नीहरू बिहा गर्दै उस्तै त्यस्तोहरू बिहा गर्दैन थियो, एकदम राम्रो परिवारको ब्याकग्राउन्ड, पारिवारिक ब्याकग्राउन्डहरू एकदम राम्रो भएको, शील स्वभाव भएको, अनि सुन्दर सुन्दर उनीहरूले के भन्छ केटीहरू मात्रै बिहा गर्थ्यो। भन्नुको मतलब पोथीफरको वाइफ पनि एकदमै राम्री, एकदमै ब्युटिफुल थियो। तर जब त्यो पोथीको वाइफले औ मसँग व्यभिचार गर भने यीशु चाहिँ भाग्यो। किनभने किन भाग्यो भने, त्यहीँ बसेको भए त नि सायद एकछिन आफूलाई कन्ट्रोल गर्थ्यो होला, एकछिनसम्म कन्ट्रोल गर्थ्यो होला, भरैसम्म कति समयसम्म उसले कन्ट्रोल गर्थ्यो। तर जब उसको त्यो सुन्दरताले उमाथि हाबी भएर सायद यीशुको जीवनमा त्यहाँनिर खतराको कुराहरू, त्यहाँनिर पापमा पर्ने कुरा हुन्थ्यो, तर यीशु त्यो कुरो गरेन, किनभने ऊ त्यहाँ बस्दै बसेर त्यो जग्गाबाट ऊ भागेर बाहिर निस्क्यो, भागेर गयो। धेरैपल्ट आज मानिस किन पापमा पर्छ भने नि, मान्छे भाग्नु जान्दैन, टाढो निस्किनुपर्छ, तब मात्रै पापबाट बाँचिन्छ। आज म विशेष गरी जवानहरूलाई म एउटा कुरा भन्छु, जवानहरू आज युथहरूले के गर्छ भने, म उसको बोयफ्रेन्ड गर्लफ्रेन्डसँग म हात समातेर म हिँड्नु चाहन्छु, हामी एक दोसरासँग एकान्तमा कुन चाहिँ क्वालिटी टाइम अरे, साइलेन्स टाइम अरे, एकान्तको टाइम हामी समय बिताउनु भए, आज हात समातेर कहीँ टाढो हिँड्नु पाएको भए, कहीँ रोमान्टिक जग्गाहरूमा जानुभएको भए, कहीँनिर हामी एक दोसरा मात्रै भएको भए भन्ने कुरो आज धेरै यु जवानहरूको जीवनमा हुन्छ। तर जब आज त्यो जवानहरू जसले एक्लै समय बिताउनु खोज्छ, आज केटाकेटीसँग बोयफ्रेन्ड गर्लफ्रेन्डसँग जब एक्लै समय बिताउनु खोज्छ नि, त्यति बेला झन् खतरा हुन्छ। त्यो समय चाहिँ शैतानले नि
आज शरीरको अभिलाषामाथि हावी गरेर आज धेरै जवान जवानीहरू आज व्यभिचारको पापमा यौन सम्बन्धको पापमा आज परेको छ। किनभने आज तपाईँ त्यो एक्लै समय बिताउनु खोज्दछ नि, तपाईँको माथि त्यो शरीरको अभिलाषा जब हावी हुन्छ नि त्यति बेला त्यहाँनिर काम भेट्छ। तर त्यो एक्लै बिताउने समयबाट जब तपाईँ भाग्नुहुन्छ, तपाईँ आज अपोजिट सेक्ससँग बेसी एक्लै समय नबिताउनुहोस्, त्यति बेला चाहिँ त्यो तपाईँको जीवनमा त्यसले त शैतानले र पाँचो थापिदिन्छ। त्यो पाँचोले चाहिँ तपाईँको जीवनमा बाताबुङ पार्छ। यसुपले पनि होइन केही छैन म प्रार्थना गर्छु म यहीँ बस्छु भनेर त्यो पोथीवरको वाइफसँग एक्लै त्यहाँ समय बिताएको भए त्यहाँ गडबड हुने थियो, तर त्यो गडबड भएन किन ऊ त्यहाँ भाग्यो। धेरैपल्ट चाहिँ प्रार्थना मात्रै गरेर हुँदैन, घोषणा मात्रै गरेर हुँदैन, डाँटेर मात्रै हुँदैन शैतानलाई अभिलाषालाई, हामी कतिवटा सम्बन्धबाट भाग्नुपर्छ। धेरै जवान जवानीहरू धेरै मान्छेहरू किन बार बार आज पापमा पर्छ भने त्यो सम्बन्धमा जुन सम्बन्धबाट ऊ भाग्नुपर्ने, जुन केटाबाट जुन केटीबाट ऊ टाढो भाग्नुपर्ने हुन्छ भाग्दैन। प्रार्थना त गर्छ तर अझै उसँगै टाँसेर बसिरहेको हुन्छ, छेउमा बसिरहेको हुन्छ, उसँगै भन्छ एकान्त समयहरू बिताइरहेको हुन्छ। त्यसले चाहिँ गडबड ल्याउँछ, त्यसले चाहिँ पाप ल्याउँछ, त्यसले चाहिँ आज पापदेखि कहिले उम्किनु दिँदैन। यसकारण धेरैपल्ट चाहिँ खालि प्रार्थना मात्रै गरेर हुँदैन, पश्चाताप मात्रै गरेर हुँदैन, त्यो जग्गाबाट निस्केर भाग्न पनि पर्छ। अनि मात्र त्यो शरीरको अभिलाषाबाट आज विजय पाउन सक्छ। धेरैपल्ट एक्लो समय बिताउँछु भन्छ नि, आज के अरे एक दुसरा भाव हुन्छ, एक दुसरासँगै समय बिताउनु पाए भए कस्तो हुन्थ्यो भन्ने मानिसले सोच्छ, तर त्यति बेला त्यो समय चाहिँ बहुत खतराको समय हुन्छ। मैले एउटा कुरा गवाई मैले सुन्दै थिएँ, एउटा हस्बेन्ड र वाइफको, हस्बेन्ड र वाइफ एउटा चर्चमा नयाँ हस्बेन्ड के भन्छ नयाँ नयाँ दम्पति हस्बेन्ड वाइफको विवाह थियो रहेछ। अनि त्यो विवाहमा चाहिँ त्यो विवाह दिनु लागि चाहिँ त्यो चर्चको पास्टरले चाहिँ अर्को परमेश्वरको दास द फाल्टो चर्चको हुनुहुन्छ उहाँलाई बोलाएछ कि मेरो चर्चमा यसरी बिहा हुँदैछ, तपाईँ आएर वचन बोलिदिनुहोस्, तपाईँले आशिष बोलिदिनुहोस्, तपाईँले नै बिहा दिनुहोस् भनेर उहाँलाई बोलाएको रहेछ। अनि त्यो परमेश्वरको दासलाई चाहिँ पवित्र हातमा चाहिँ बिहानै बोल्नुभयो, त चाहिँ त्यो बिहा सुरु हुनुभन्दा अगाडि नै त छिट्टो गएर त्यो दम्पतिसँग तैँले भेट भने रे। अनि साँच्ची नै त्यो परमेश्वरको दास चाहिँ बिहा हुनुभन्दा धेरै समय अगाडि नै त्यहाँ आएर आएको थियो अरे। अनि जब त्यो त्यो जग्गामा आइपुग्दा त्यहाँ बिहाको लागि सामानहरू रेडी गर्दै थियो अरे, तयार गर्दै थियो अरे, दुला दुलहीहरू तयार हुने सजिने कुराहरू, त्यहाँनिर सजाउने कुराहरू हुँदै थियो अरे। त्यति बेला त्यो जग्गामा बसिरहँदा उसलाई एकदमै खल्लो, एकदमै नेस्रो, एकदमै केही नभएको जस्तो उसलाई भइरहेको थियो अरे। अनि पवित्र आत्माले त्यो परमेश्वरको दासलाई भनेछ, यो हस्बेन्ड वाइफ हुनेवाला हस्बेन्ड वाइफ यो दम्पतिलाई तैँले एउटा कोठामा लगाएर काउन्सिलिङ गर, प्रार्थना गर भने। अनि साँच्ची नै त्यो बिहा गर्नु आँटेको दम्पतिलाई एउटा अलग्गै रुममा लगाएर काउन्सिलिङ प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरको दासलाई पवित्र आत्माले सबै कुरो देखाइदिनु भयो अरे। अनि परमेश्वरको दासले भने रे, हेर तिमीले कुन कुरो लुकाइरहेका छौ र तिमीले कुन कुरो गर्यो, परमेश्वरले मलाई सबै कुरो बताउनु भयो, अब तिमीहरू भन्छौ कि म भनिदिउँ तिमीहरूलाई भन्दाखेरि त्यो हस्बेन्ड वाइफहरू यति साह्रो अत्तालिनु थाले रे, यति साह्रो। अनि त्यो वाइफ चाहिँ त्यो नयाँ नयाँ बेहुली त रुनु थाले नि, रोएर उसले सबै उनीहरू दुईजनाले नै प्रस्ताव गरे, प्रस्ताव गरेछ परमेश्वरको दासको अगाडि, सबै कुरो स्वीकारेछ। अनि त्यो चाहिँ के भएको थियो रहेछ भने, आज के भन्छ धेरैपल्ट है यहाँतिर पनि चलन छ नि, के अरे बेहुलीलाई चाहिँ लुगाहरू चाहिँ बेहुलाले किनिदिनु पर्ने, केटाले बेहुलीलाई त्यो सेतो गाउनहरू लुगाहरू किनिदिनु पर्ने। अनि त्यहाँ पनि त्यस्तै खालको बेहुलाले बेहुलीको लागि लुगाहरू किनिरहेको थियो। अनि त्यो लुगाहरू किन्दा चाहिँ अब भोलि जस्तो विवाह छ, आज जस्तो गएर नै त्यो लुगाहरू दिनुपर्ने। अनि बेहुला चाहिँ केटीको घरमा गएछ, त्यति बेला चाहिँ घरमा के बेहुलीको घरमा त्यो के अरे अरू परिवार सबैजना बाहिर बजारमा सौदाहरू गर्नु, सपिङहरू गर्नु भोलिको बिहाको लागि गएको रहेछ। अनि कोही नहुँदा चाहिँ त्यतिलाई पुगेछ। अनि त्यो लुगा नाप्नु दिँदाखेरि अथवा त्यो लुगा नाप्दै गर्दाखेरि नाप्नु दिँदाखेरि नाप्दै गर्दाखेरि उनीहरू दुईजना यति साह्रो नजिकमा आइपुगेछ। अनि त्यो नजिकमा आउँदाखेरि यति साह्रो उनीहरूलाई पनि याद भएन, उनीहरू पनि यति साह्रो कमजोर, त्यसले यति साह्रो त्यो शरीरको अभिलाषाले यति साह्रो उनीहरूलाई पक्रेछ कि त्यति नै बेला उनीहरू यौन सम्बन्धमा व्यभिचारमा उनीहरू परेछ। अनि
त्यो बेहुलीलाई चाहिँ यस्तो लागेछ कि भोलि जस्तो हाम्रो बिहा थियो, तर हामीले अहिले हामीले एकछिनको अभिलाषाले पवित्रताको कुराहरूमा हामीले परमेश्वरसँग खेलाइची गऱ्यौँ भन्ने कुरोलाई भित्री लागिरहेको रहेछ है। अनि जब परमेश्वरको दासले यो कुराहरूलाई बताइदिँदा रे त्यति बेला परमेश्वरले भनेर यिनीहरूलाई प्रस्ताव गर्न लगा अनि तैँले प्रार्थना गरे। जब उनीहरूले प्रस्ताव गरेर परमेश्वरको दासले प्रार्थना गरिदिए उनीहरूमाथि फेरि आनन्द परमेश्वरको त्यो उपस्थिति फेरि फर्केर आयो उनीहरूले अनुभव गर्यो भनेको छ। आज त्यो सायद मान्छेहरूले त्यो दम्पतिले सम्झिएको थिएन, ऊ पनि अरू जस्तै पास्टरहरू आएर अरू जस्तै व्यक्ति आएर वचन बोलिदिन्छ, सिम्पल आशिष बोलिदिन्छ जाइहाल्छ भनेर, तर उनीहरूले त्यो बुझेन कि जो आउनेवाला परमेश्वरको दास छ ऊ चाहिँ शक्तिशाली आत्मिकी आँखा खोलेको मान्छेहरू हो भनेर है। यसकारणले त्यहाँनिर के भयो भने उनीहरूको एकान्तको समयले उनीहरू दुईजना मात्र हुँदाखेरि त्यहाँनिर के भयो त्यहाँनिर पाप आयो। यस कारण धेरैपल्ट हाम्रो जीवनमा चाहिँ भाग्नुपर्ने कुरो टाढो बस्नुपर्ने कुरा हुन्छ, दुईवटा कुरो ईश्वरीय चेतमा अनि भाग्नुपर्ने कुरा। जब यो दुईवटा कुरो हामी गर्छौँ धेरैपल्ट परीक्षाबाट शैतानको पासोबाट हामी बाँच्न सकिन्छ। आमेन।